मार्ग जो तूने दिखा दिया, दिल से निकले बाबा हर पल जीवन हमारा बना दिया। दिल से निकले बाबा हर पल। जब से
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज पौष 27 गते मंगलबार 11/1 सन् 2022 र बाबाको मुख्य सारमा मिठे बच्चे ज्ञानको बुलबुल बनेर, बुलबुल भनेको जुरेली चराको नाम हो हैन। ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर। आफू समान बनाउने सेवा गर। आफ्नो दिलसँग सोध। आफ्नो दिलसँग सोध। के सोध्ने आफ्नो दिलसँग? आफ्नो दिलसँग सोध, मेरो यादको यात्रा ठिक छ हैन। अरूलाई हामीले जे कुरा बताए नि आफ्नो अन्तर हृदयले त हामीलाई सच्चाइको आवाज दिन्छ हैन। मेरो अवस्था कस्तो छ, म कस्तो छु, म कस्तो बनिरहेको छु हैन। आफूले आफैसँग त ढाट्न सकिन्न, झुट बोल्न सकिन्न। त बाबा भन्नुहुन्छ ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर। पहिला आफू बाबा समान बन्ने र बल्ल अरूलाई पनि बाबा समान बनाउने र आफ्नो दिलसँग सोध, मेरो यादको यात्रा ठिक छ। प्रश्न: कुन विशेष पुरुषार्थद्वारा, कुन विशेष पुरुषार्थद्वारा भिकारीबाट राजकुमार बन्न सक्छौ? कुन यस्तो पुरुषार्थ गर्यौ भने भिकारीबाट पनि तिमी के बन्छौ त? राजकुमार बन्न सक्छौ। के पुरुषार्थ होला? कस्तो पुरुषार्थ गर्ने? अरू भाइजीहरू कस्तो खालको पुरुषार्थ गर्ने? उत्तरमा भिखारीबाट राजकुमार बन्नको लागि, भिखारीबाट राजकुमार बन्नको लागि बुद्धिको लाइन क्लियर हुनुपर्छ। बुद्धिको लाइन क्लियर हुनुपर्छ। एक बाबा सिवाय अरू, एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। सम्झ, यो शरीर पनि मेरो होइन। सम्झ, यो शरीर पनि मेरो होइन। जीवन छँदै मर्ने पुरुषार्थ गर्नेहरू नै, जीवन छँदै मर्ने पुरुषार्थ गर्नेहरू नै भिखारी हुन्। उनीहरू नै वानप्रस्थ अवस्थामा हुन्छन्। उनीहरू नै वानप्रस्थ अवस्थामा हुन्छन्। किनकि बुद्धिमा रहन्छ, किनकि बुद्धिमा रहन्छ। अब त के रहन्छ बुद्धिमा? अब त बाबासँग घर जानु छ। फेरि सुखधाममा आउनु छ। बाबा प्रश्न सोध्नुभएको थियो, कुन चाहिँ विशेष पुरुषार्थको द्वारा हामी भिखारीबाट राजकुमार बन्छौँ?
हैन। अहिले बाबुले स्थूल सम्पत्तिको कुरा गर्नुभएको होइन। आज संसारमा सबै मनुष्य आत्माहरूले आफ्नो मानवीय मूल्यहरूलाई गुमाएका छन् हैन। जीवनमा सुख, शान्ति, आनन्द, खुसी जुन आत्माको मूल्य हो, जुन आत्माको सम्पत्ति हो हैन, त्यो गुमिसकेको छ। त्यसबाट मानिसहरू भिखारी बनेको छन्। भले स्थूल रूपमा सम्पत्ति, साधन, स्रोत सबै कुरा भएर पनि त्यसको आनन्द क्षणिक लिए तापनि फेरि एकछिनपछि केही गुमाए जस्तो, केही नभए जस्तो खाली खाली महसुस हुन्छ मानिसको जीवनमा। र हरेक कुरा छ बाहिर स्थूलबाट हेर्दाखेरि, तर खालीपनको महसुस हुन्छ। त्यो खालीपन भनेको के त भने आत्माको जुन शक्ति हो, जुन मूल्य हो, मानवीय जीवनको मूल्य हो, त्यो छैन हैन। जब बाबाले हामीलाई यस्तो योगमा लैजानुहुन्छ जहाँ हामीलाई 5 प्रकारको सुख मिल्छ। तनको सुख मिल्छ हैन, धनको सुख मिल्छ, जनको सुख मिल्छ, मनको सुख मिल्छ, पदको सुख मिल्छ। त यो 5 प्रकारको सुखदायी जीवन जसको छ उनी बल्ल राजकुमार हैन। आज कसैको के छ, कसैको के छैन, कसैको के छ, कसैको के छैन हैन। त यो हिसाबबाट मानिसहरू अहिले के छन् त भिखारी छन्। र बाबा भन्नुहुन्छ त भिखारीबाट राजकुमार बन्नको लागि तिम्रो बुद्धिको लाइन क्लियर हुनुपर्छ र एक बाबा सिवाय अरू कसैको पनि याद नआओस् हैन। त बाबा भन्नुहुन्छ यो शरीर पनि सम्झ कि मेरो होइन हैन। यो शरीर पनि बाबाले सेवार्थ हामीलाई दिनुभएको छ, सेवाको लागि। त जीवन छँदै मर्ने पुरुषार्थ गर्नेहरू नै भिखारीबाट राजकुमार बन्छन्। र अहिले बाबा भन्नुहुन्छ तिम्रो वानप्रस्थ अवस्था हो, किनकि अब तिम्रो बुद्धिमा रहन्छ कि मलाई घर फर्किनु छ। र घर गएपछि फेरि कहाँ आउनु छ? आफ्नो राजधानीमा आउनु छ। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ पढाइमा धेरै ध्यान कुन कुरामा दिनु छ हैन। बच्चाहरूलाई थाहा छ कि थाहा छैन? फेरि बाबाले त भनिदिनु भयो बच्चाहरूलाई थाहा छ। त पढाइमा पनि कुन कुरामा विशेष ध्यान दिनुपर्छ? के कुरामा? त म सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म बन्नु छ। के कुरामा ध्यान दिने? 16 कलाले सम्पूर्ण, सम्पूर्ण रूपमा निर्विकारी र मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म बन्नु छ। यो कुरामा यो सबै कुरा यसैभित्र आइहाल्यो। त हेर्नु छ म भित्र यी सबै गुणहरू छन्। जे बन्नु छ त्यसमा धेरै ध्यान जान्छ। यो बनिन्छ कसरी हैन? यी सबै कुरा बनिन्छ कसरी? पढेर अनि पढाएर। बेहदको बाबालाई सारा दिनमा कति याद गर्छौं हैन। त्यही भएर बाबाले कई बार भन्नुहुन्छ नि, कई यस्ता बच्चाहरू पनि छन् दिनमा 5 मिनट पनि मलाई याद गर्दैन। अब म कति घण्टामा पढ्छु कि मिनेटमा पढ्छु कि 24 घण्टा बाबाको यादमा रहन्छु कि हैन, आफूले चेक गर्नु पर्यो। कतिलाई पढाउँछु, सारा दिन मैले कति बाबाको याद गर्छु र अरूलाई मैले कति पढाउँछु। सम्पूर्णत अहिलेसम्म कोही बनेको छैन। नम्बरवार पुरुषार्थ अनुसार छन्। बाबाले एक एक बच्चाहरूमाथि दृष्टि राख्नुहुन्छ। के भन्नु है बाबाले? यो नठान्नु कि बाबाले त मलाई कहाँ देख्नु भएको छ हैन। हामी बाबाको बच्चाहरू जो भगवानले चुनेका हामी आत्माहरूमाथि त बाबाको दृष्टि रहन्छ नै हैन। र साथसाथमा सारा संसारका जति पनि आत्माहरू छन् ती आत्माहरूको प्रति पनि बाबाको दृष्टि रहन्छ। जसरी हजुरहरूको छोराछोरी देश विदेशमा हुनुहुन्छ, भोलि कोही आफ्नो नजिक साथमा हुनुहुन्छ, घरभित्र एकै ठाउँमा हुनुहुन्छ, कोही टाढा टाढा हुनुहुन्छ भने पनि त उनीहरूको प्रति पनि मनको आँखा त गइरहेको हुन्छ नि त, जान्छ जान्न हैन। त्यस्तै बाबाले पनि हैन हर बच्चाको प्रति के गर्नुहुन्छ त नजर राखिरहनु भएको हुन्छ। तब त मुरली चलाउनुहुन्छ हैन। हाम्रो मनको संकल्पहरू सुनेर त भोलिपल्ट के आउँछ? बाबाको जवाब आउँछ। देखेरै त हुन्, दृष्टि गरेरै त हुन्। यो बच्चाले के गरिरहेको छ?
मेरो अर्थ सेवा गर्छ, कतिको तकदिरबुझ बनाइरहेको छ। त बाबाले एक एक कुरा हेर्नुहुन्छ। त हरेकले आफ्नो अवस्था र आफ्नो खुसीलाई पनि जान्दछन्। अतीन्द्रिय सुखको जीवन हरेकलाई मिठो लाग्छ। हिजो कुन कुरामा मिठास छ भन्नुहुन्थ्यो बाबाले? कसलाई याद छ? हिजो बाबाले कुन कुरामा तिम्रो मिठास छ भन्नुहुन्थ्यो? कुन पोइन्टमा? के कुरामा मिठोपना आउँछ भन्नुहुन्थ्यो? कसले चिन्तन गर्दो रहेछ है त? बाबाले हिजो यही शब्द बोल्न थिए, बच्चे सारा मिठास मन मना बाबामा छ, हो कि न? आज पनि बाबाले मिठासको कुरा गर्नुभएको छ। त बाबा भन्नुहुन्छ त अतीन्द्रिय सुखको जीवन हरेकलाई मिठो लाग्छ। यो त बच्चाहरूलाई निश्चय छ। बाबाको यादद्वारा नै तमो प्रधानबाट सतो प्रधान बनिन्छ। सहज उपाय नै हो यादको यात्रा। आफ्नो दिलसँग सोध्नु छ, मेरो यादको यात्रा ठिक छ? हरेकले आफ्नो दिलसँग सोध, मेरो यादको यात्रा ठिक छ कि छैन? के भन्छ दिलले? ठिक छ भन्छ कि बेठिक छ भन्छ? भन्नुहोस् त। अरूलाई आफू समान बनाउँछु, ज्ञानको बुलबुल बनेको छु, हैन? के सोध्ने त आफैले आफैसँग बाबाले सिकाउँदै हुनुहुन्छ। तिमी ब्राह्मण नै दैवी गुण धारण गरेर मनुष्यबाट देवता बन्छौ। तिमीहरू सिवाय अरू कुनै देवता बन्नेवाला छैन। तिमी नै दैवी घरानाको सदस्य हौ। हामी नै के हौ त? दैवी घरानाको सदस्य हौ। त त्यहाँ तिम्रो हुन्छ दैवी परिवार। अहिले तिमीलाई थाहा छ, हामीले दैवी परिवारको बन्नको लागि खुब पुरुषार्थ गरिरहेका छौँ। बच्चाहरूले पढ्नु पनि कायदापूर्वक पर्छ। एक दिन पनि गैल हुनु हुँदैन। यदि बिमारी छौ, बेडमा सुतिरहेको छौ भने पनि बुद्धिमा के हुनु पर्यो? बाबा र बाबाको पढाइ याद रहोस्। आत्माले जान्दछ हामी बाबाका बच्चा हौं। बाबा हामीलाई घर लिएर जान आउनु भएको छ। हामी शान्ति धाममा गएर फेरि सुखधाममा आउँछौं। पछिसम्म यति मेहनत गर्नु छ, जसले गर्दा एक शिव बाबाको नै याद रहोस्। अरू संगत तोडेर एकसँग जोड्नु छ। मुखबाट कुनै जप गर्नु छैन, हैन? कतिपय बाबाको बच्चाहरूले बाबालाई याद गर्ने मुखले बाबालाई मुख चलाएर हिँडेको देख्छु कि, हैन? अजपा जपमा न मनले के गर्यो त? एकदम निरन्तर रूपमा बाबाको याद आइरहोस्। मुखले जप्ने कुरा त छैन यहाँ त फेरि तिमी त्यस अवस्थामा जानु छ जुन सतो प्रधान अवस्थामा तिमी यहाँ आएका थियौ। त्यस अवस्थामा गएर फेरि उसै अवस्थामा आउनु छ सतयुगमा। कति सहज छ। तिमीले भक्ति मार्गमा गाउँथ्यौ, हजुर सब जब आउनुहुन्छ हामीले अरू सङ्गत छोडेर एक हजुरसँग नै जोड्नेछौँ। यसमा मेहनत छ, पवित्रताको मुख्य कुरा हो। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ, हैन? भले गृहस्थमा रहो तर कस्तो बन? कमलको फूल समान। त त्यो कमल पनि पानीदेखि जमिनदेखि माथि रहन्छ। तिमी चैतन्य फूल पनि धरती माथि छौ। त्यसैले तिमीले पनि प्रतिज्ञा गर्नुहोस्, हामी पवित्र रहेर एक हजुरलाई नै याद गर्छौं, जसले गर्दा अन्त्यमा हजुर सिवाय अरू कसैको याद आओस् नआओस्, हैन? अहिले पनि हामीले आफ्नो अवस्थालाई चेकिङ गर्न सक्छौँ। जब कुनै परिस्थितिहरू आउँछ, विघ्नहरू, शरीरमा कुनै रोग व्याधिहरू आउँछ, त्यति बेला बढी मात्रामा कसको याद आउँछ, हैन? त्यो आफूले आफूलाई चेक गर्नु पर्यो। त किनकि कति बेला कसको अन्त हुन्छ थाहा छैन नि अबको समयमा त। जसले गर्दा अन्त्यमा हजुर सिवाय अरू कसैको याद नआओस्, कुनै अवगुण पनि नरहोस्। जुन बच्चाहरू यस्ता बन्छन् उनीहरू सदैव हर्षित रहन्छन्, हैन? हाम्रो चेहरा नै के हो त? दर्पण हो, हैन? बाबाको
बाबाको प्रत्यक्ष गराउने पनि हाम्रो चाल चलन र हाम्रो चेहराले त हो नि होइन। 2-4 दिन पहिलाको वरदानमा बाबाले यही त भन्नुहुन्थ्यो, आफ्नो चलन चाल चलन र आफ्नो चेहराबाट बाबाको साक्षात्कार गराउनेवाला ब्रह्मा बाबा समान बाबा होइन। हाम्रो चेहरामै हाम्रो चलनमा नै के होस् त ब्रह्मा बाबाको प्रत्यक्षता होस्, शिव बाबाको प्रत्यक्षता होस् होइन। त्यो खालको पुरुषार्थ हुनुपर्छ। त जुन बच्चाहरू यस्तो अभ्यासमा यो अभ्यास राम्रोसँग गर्नु छ, बच्चाहरूलाई थाहा छ कहिलेकाहीँ अवस्था ओइलाउन पुग्छ होइन। कहिले एकदम फक्रेको जस्तो हुन्छ होइन, चेहरा पनि खिल्छ, चेहरा पनि फक्रिन्छ, कहिले त फेरि के हुन्छ चेहरा नै ओइलिन्छ, अवस्था ओइलिन्छ। मायाले झट्ट लज्जावती झार जस्तो बनाइदिन्छ। हरेकले आफैसँग सोध्न धेरै आवश्यक छ। त्यही भएर कहिलेकाहीँ बसेर आफैले आफैलाई प्रश्न गर्ने होइन, म कस्तो बनिरहेको छु होइन, मेरो अवस्था कस्तो बनेको छ, मैले कति सेवा गरेको छु, मेरो मन चाहिँ बाबासँग लाग्छ कि लाग्दैन, ममा के अवगुणहरू छन् होइन, मैले कतिलाई आफू समान बनाएको छु होइन। यो कुराहरू आफैले आफैलाई सोध्ने। लज्जावती झार जस्तो बन्ने होइन। लज्जावती झारलाई त छुन नै पर्दैन, कति त यसो नजिक जाने भने के हुन्छ ओइलाइहाल्छ। त्यस्तै कतिपयको अवस्था पनि के छ त होइन, अब उसलाई छोड्नु बोलाउनु माना कोही परिस्थितिले ठोक्नु ठाक्नु पर्दैन, अलिकति थोरै मात्र केही भयो भने अवस्था एकदमै ओइलाइहाल्छ। त्यति कमजोर पनि हामी बन्ने होइन हो र। त बाबाको सेवामा कति समय दिन्छु, कोही जस्तो सुकै भए भने तिमी बच्चाहरूले सेवा गरि नै रहनु छ, भले जस्तो सुकै हुन्, तर मेरो के हो त, मेरो काम भनेको बाबालाई याद गर्नु, बाबाको पढाइ पढ्नु, बाबाको सेवा गर्नु। भले परिस्थिति जस्तो सुकै होस्, व्यक्ति जस्तो सुकै होस् होइन, जहाँसुकैबाट जस्तो सुकै परीक्षाहरू नआओस्, र त्योसँग हाम्रो मतलब छैन। हाम्रो मतलब कतातिर छ, बाबासँग छ। जाँच गर्नु छ को वर्षा पाउन लायक छन्। जसले बिच्छीलाई थाहा हुन्छ यो पत्थर हो या नरम चिज हो, उसले पत्थरमा कहिले डस्दैन। बिच्छीले के गर्छ त, नरम नरम चिज देखेर के गर्छ, डस्छ। र यहाँ पनि मायाले के गर्छ त, जसले आफ्नो स्थितिलाई पत्थर समान बनाएको छ उसलाई मायाले डस्नै सक्दैन। जो चाहिँ परिस्थितिले गलाएर स्थितिलाई पनि गलाएर बसेको छ भने के गर्छ, त्यसलाई डस्छ। तिम्रो धन्दा नै यो हो, तिमी बेहद बाबाका विद्यार्थी हो, सबै कुरा पढाइमा नै आधारित छ। सुरुमा बच्चाहरू मुरली बिना एक दिन पनि रहन सक्दैनथे, कति तडपिन्थे। क्लासमा दिदीहरूले गीत सुनाउनु भयो, तेरी मुरली में जादू, बादलीहरूलाई कसरी मुरली पठाउँथे, मुरलीमा नै जादू छ नि। कुन चाहिँ जादू भन्नु त, विश्वको मालिक बन्नेको जादू होइन। पहिला पहिला जब बाबा साकारमा हुनुहुन्थ्यो अनि जति साधन आउँछ नि, जति सुविधाहरू हुन्छ, मान्छे त्यति अल्छी बन्दो रहेछ कि होइन। पहिलाको समयको पुरुषार्थ गर्नेको तरिकाहरू होइन, पहिलाको जमाना, पहिलाको अवस्था व्यवस्था र अहिलेको अवस्था र व्यवस्थामा नि कति अन्तर छ कि छैन भन्नु होइन। पहिला पहिला यस्तो मुरली बेगर त कोही पनि रहनै सक्ने थिएन, जबकि घरमा परिवारहरूले मुरली सुन्न जान दिँदैनथे। र कसैले लुकाएर छिपाएर घरमा मुरली ल्याइदिन्छ भने पनि त्यो डाइरेक्ट देखाएर पढ्न सक्दैनथे होइन। कोही बाथरुमभित्र गएर पढ्थे अरे बिचरा, कोही खाटभित्र लुकेर पढ्थे अरे, मुनि गरे कि 4 फुटे खाट हुन्थ्यो पहिला त, अहिले त फेरि त्यस्तो पनि छैन होइन। र एकचोटि के भन्छ, हामी जस्तै कुमारी बन्धनवाला होइन। अनि अब जब मधुबनमा आउनुभयो नि, 350 जनाको ग्रुप बाबा सहित आउनुभयो। अनि अब 2-3 वर्ष भइसकेपछि होइन, एकजना कुमारी दिदीले भन्नुभयो कि अब दादीले म चाहिँ परिवारलाई भेट्नको लागि जान्छु। अनि त्यसपछि अब बाबाले यस्तो बन्धन छ, यति विरोध गर्छन् होइन, नजाऊ भन्दा भन्दै पनि अब फेरि अब उनीहरूलाई परिवारलाई भेट्छु बोला एकदम बहाना गरेर उनीहरूले त्यो यहाँबाट छुटाउनु थियो नि त, अनि बहाना गरेर बोलायो कि घरमा। अनि घरमा लगिसकेपछि गइसकेपछि यति
कडाईको साथमा नजर बन्द गरेर राख्दै हैन, साङ्लाले बाँधेर घरभित्रै, बाहिर कहीँ निक्लन नदिने कुमारीले। अनि त्यो दिदीले पनि यस्तो हर्ट गर्नुभयो कि जब तक मलाई मुरली मिल्दैन, जब तक मैले मुरली सुन्न पाउँदिन, मैले आत्माको खुराक खान पाउँदिन, तब तक मैले मुखमा पानी पनि राख्दिनँ। यस्तो हर्ट एकदमै हैन। त्यस्तो गर्दा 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 अब हैन, उहाँले प्राणै त्याग्नु भयो अरे कि त्यो मुरली सुन्न नपाउने जसम्म म पानी पनि खान्न भनेर त्यस्तो प्रतिज्ञा गर्यो। त्यो शरीर पनि त्यही छुट्यो अरे। अनि केही समयपछि एउटा कहीं ठाउँमा नयाँ बच्चा जन्म्यो। बाबाले भन्ने अरे कि वही बच्ची जो मुरली के लिए तड़पती थी, वही बच्ची फेरि ज्ञान में आ गई, फेरि नयाँ जन्म भएर नि। बाबालाई त थाहा हुन्छ सबै कुरा। त्यस्तो तडपन हैन, बाबाको मुरलीसँग त्यस्तो तडपन थियो। र अहिले हामीले आफ्नो अवस्थालाई हेरौँ कि बाबाको मुरलीसँग हैन मेरो त्यस्तो खालको प्यार छ कि छैन त हैन। कतिलाई त अब कोरोनाको बहानामा हैन, अब नेटमा आइहाल्छ, जहाँको सुनिने भइहाल्छ भनेर हैन, त कति आलस्य बेलापनमा घरमै बस्ने हैन, त्यो खालको अहिले चाहिँ कमजोरीहरू आइरहेको छ। अब कुनै परिस्थितिले आउनै नसक्नु, शारीरिक कारणबाट आउनै नसक्नु, त्यो कुरा आफ्नो ठाउँमा छ। त सुविधा बाबाले लिनुभएको छ। यही परिस्थितिलाई देखेर यी साधनहरू बनेका छन्। यो होइन कि हामी आलस्य अल्बेलापनमा आएर घरमै बस्नु, त्यो ठिक होइन। यहाँ आउनु पनि बाबासँगको प्रेम हो हैन। पहिला पहिला यी साधनहरू थिएनन्, केही थिएनन् हैन। बाबा मधुवनमा आउनुहुन्थ्यो, हामी यहाँ नै बसेर 11-12 बजीसम्म योग गरेर बसिन्थ्यो कि हैन। कति प्यार, कति खिचाव हुन्थ्यो। मनको आँखाले मधुवनमा पुगिन्थ्यो, मनको आँखाले बाबालाई देखेर बाबासँग मिलिन्थ्यो। त्यति बेलाको शक्ति, त्यति बेलाको ऊर्जा, त्यति बेलाको आनन्द यी साधन नहुँदा पनि त्यो खालको अनुभूति हुन्थ्यो हैन। तर त्यो अवस्था बनेको छैन भने उही मधुबन डायमन्ड हलभित्र बाबाको नजिकै पुगे पनि हामीलाई त्यो बाबा मिलेको फिल हुनु अवस्था छैन भने। तर जब हामीले त्यो खालको अवस्था बनाएको छौँ भने यहीँ बसे पनि हामीलाई के हुन्छ, बाबा मिलनको अनुभूति हुन्छ हैन। त्यही भएर अवस्थाको कुरा छ। बाबा भन्नुहुन्छ जस्तो परिस्थितिमा पनि के गर, बाबाको मुरलीलाई नछोड। यस्तो प्यार, बाबा मुरलीसँग प्यार मान, बाबासँग प्यार हैन। मुखले मात्रै, मुखको काउलोले मात्रै त केही हुन्न नि। मान्छेले भन्छ नि तिम्रो मुखको काउलोले मात्रै हुन्छ र हैन। जस्तै हामीले मुखले मात्रै बाबा बाबा भनेर त हुँदैन नि। हाम्रो चाल चलनमा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा हैन बाबासँग हाम्रो लगाव कति छ त, झुकाव कति छ त हैन, हाम्रो चाल चलनले बताउँछ। त मुरली पुर्याउनको लागि कति प्रयत्न गर्थ्यौ, सम्झन्थ्यौ पढाइ बिना बिचराको के हालत होला। यहाँ बाबालाई थाहा छ धेरै यस्ता बच्चाहरू छन् जसले मुरलीमा पुरा ध्यानै दिँदैन। के भन्नु बाबाले? यस्ता बच्चाहरू छन् जसले मुरलीमा पुरा ध्यानै दिँदैनन्। मुरली त बच्चाहरूलाई रिफ्रेस गर्छ नि। भगवान जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँको मुरली सुन्दैनौ भने भगवान टिचरले के भन्नु होला। बाबालाई आश्चर्य लाग्छ। चल्दा चल्दै धेरै बच्चाहरूलाई मायाको तुफान यस्तो लाग्छ जसकारण मुरली पढ्न, क्लासमा आउन छोडिदिन्छन्। ज्ञानसँग घृणा मतलब बाबासँग घृणा हैन। बाबाले के भन्नु है त, बाबासँग घृणा मतलब ज्ञानसँग घृणा हैन। ब्राह्मणले जब विकर्म गर्छ, श्रीमतको उल्लङ्घन गर्छ नि, त्यसको सजाय भनेको के त भने मुरली सुन्न मन नलाग्ने, क्लासमा आउन मन नलाग्ने, बाबाको याद गर्न बस्यो बुद्धि नजुट्ने हैन, निद्रा आउने, सेवा गर्न मन नलाग्ने, त्यही सजाय हो रे हाम्रो लागि। सजाय भनेको त्यही हो। त्यो भन्दा अरू ठुलो सजाय के हुनु पर्यो त नि? विकर्मको, श्रीमतको उल्लङ्घन गरेको सजाय नै त्यही। कोही लौरो ल्याएर पिट्नु पर्दैन, पर्छ? बाबा भन्नुहुन्छ त बाबासँग घृणा मतलब विश्वको बादशाहीसँग घृणा। मायाले बिल्कुलै तल लैजान्छ, बुद्धिलाई एकदमै मार्छ, केही पनि बुझ्दैनन्। हुन त भक्ति धेरैले गर्छन् तर एकदम अन्धविश्वास, बेसमझ बनेका छन्। बाबा स्वयं भन्नुहुन्छ तिमी कति लायक थियौ, अब नालायक बनेको छौ। अब म फेरि आएको छु तिमी बच्चाहरूलाई लायक बनाउन।
त्यसैले श्रीमतमा अवश्य चल्नुपर्छ। बाबा भन्नुहुन्छ यसमा अरू केही गर्नु छैन, केवल बाबालाई याद गरेर पढ। स्कुलमा बच्चाहरूले पढ्छन् भने टिचरलाई पनि याद गर्छन्, चरित्र पनि सुधार्नु छ। तिम्रो पनि लक्ष्य उद्देश्य सामुन्ने खडा छ, तिमी यस्तो बन्नु छ। उनीहरूको चरित्र राम्रो छ, त्यसैले त सारा दिन मनुष्यले गाउँछन्। कसको चरित्र? देवी देवताहरूको चरित्र, बाबाको चरित्र, हैन? त तिमी सर्वगुण सम्पन्न मनुष्यले बाबाको परिचय नमिल्दासम्म अन्धकारमा हुन्छन्। त सारा दुनियाँको मनुष्य यस समय अनाथ छन्। उनीहरूलाई बाबाको सन्देश पुर्याउनु छ। तिमीहरू बेहद बाबाको बच्चा हौ नि। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। बच्चाहरूले युक्ति निकाल्नु पर्छ, सबैलाई सन्देश कसरी पुर्याउ, हैन? तरिका रहेछ। अब कतिपय ठाउँमा त्यो साधनको द्वारा पनि बाबाको सन्देश पुगेको छ, हैन? कतिपय ठाउँमा त बिचरा सन्देश पनि पुगेको छैन। तर नपुगेको ठाउँमा त हामी पुग्नु पर्यो नि। अखबारद्वारा नै सबैलाई सन्देश पुग्नेछ। एक बाबालाई याद गर्यो भने पावन बन्छौ। सबै आत्माहरू अहिले पावन थिए, अहिले सबै अपवित्र छन्। या कुनै पवित्र आत्मा हुन सक्दैन। पवित्र आत्माहरू हुन्छन् पवित्र दुनियाँमा। आत्मा पवित्र बन्छ, फेरि यो पुरानो चोला छोड्नै पर्छ, हैन? आत्मा पवित्र भएपछि त यो फेरि पुरानो चोलालाई के गर्नु पर्यो? छोड्नु पर्यो। हुन सक्छ, यो हुन सक्दैन। आत्मा पावन र शरीर पतित छ। बाबालाई याद गर्दा गर्दै आफूलाई तमो प्रधानबाट सतो प्रधान बनाउनु छ। पहिला सुरुमा जब तिमी आयौ त्यति बेला पवित्र थियो। जब परमधामबाट पहिलो स्टेजमा आउने बेला त हाम्रो आत्मा के थियो? शुद्ध थियो, पवित्र थियो। अब फेरि पवित्र बन्नु छ। आत्मा पवित्र बनेपछि फेरि पवित्र दुनियाँमा आउँछ। शान्तिधाम हुँदै फेरि गर्व महलमा आउँछ। त्यहाँ दुःखको नाम नै रहँदैन। कहाँ? सतयुगमा दुःखको नाम निशानै रहँदैन। अंतर मन में जो
ओम शान्ति। के भन्दै हुनुहुन्थ्यो बाबाले? आत्मा पावन र शरीर पतित छ। बाबालाई याद गर्दा गर्दै आफूलाई तमो प्रधानबाट सतो प्रधान बनाउनु छ। पहिला सुरुमा जब तिमी आयो त्यति बेला आत्मा कस्तो थियो त? पवित्र थियो। त्यहाँ दुःखको नाम निशान रहँदैन, रावण राज्य नै रहँदैन। कहाँ? सतयुगमा। तर पुरुषार्थ गरेर उस पद पाउनु छ, यसको लागि हो पढाइ। स्वर्गमा त सबै जान्छन्, तर उस पद पाउने पुरुषार्थ गर्नु छ हैन। एक दिन कोर्स गर्न आउने पनि स्वर्गमा त जान्छन्। स्वर्गमा जानु ठुलो कुरो होइन हैन। त्यहाँ गएर उच्च पदलाई लिनु ठुलो कुरा हो। त यो त बुझेको छौ, स्वर्गको स्थापना र नर्कको विनाश भइरहेको छ। शिवालय स्थापना भएपछि वेश्यालय खतम हुन्छ। शिवालयमा त आउनु नै छ। कोही शरीर छोडेर गएर राजकुमार राजकुमारी बन्छ, कोही प्रजामा जान्छन्। जसको बिल्कुलै लाइन क्लियर छ, एक बाबा सिवाय अरू कसैको याद आउँदैन, उनलाई भनिन्छ पुरा भिखारी हैन। बाबाको याद बाहेक अरू के पनि नामलाई के भनिदो रहेछ त? पुरा भिखारी, पुरा खाली के हैन। बस बाबा हैन, बाहेक अरू कोही छैन। त मान्छेले भन्छ मेरो पासमा केही छैन, म त पुरा भिखारी छु, खाली छु भन्छ नि। त्यस्तै हामी अहिले के भन्नु छ त? रोयल भिखारी भन्नु छ हैन। सबै कुरा भएर पनि सबै कुरा बिर्सिनु छ हैन। एक बाबाको याद मात्र आइरहोस्, शरीरलाई पनि याद गर्नु छैन हैन। आफ्नै शरीरलाई त भुल्ने अभ्यास गर्नु छैन, अरूलाई सम्झेर फाइदा छ छैन। अर्थात् जीवन छँदै मर्नु छ, न बिर्सो न याद गरौ। हिजो पनि बाबाले भन्नुहुन्थ्यो नि हैन, न्यारा र प्यारा बना। हामी त अब आफ्नो बेहदको घर जानु छ, आफ्नो घरलाई भुलेका थियौं। अहिले बाबाले याद दिलाउनु भएको छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरू कस्तो हुनुहुन्छ? मिठो पनि हुनुहुन्छ र प्यारो पनि हुनुहुन्छ। त तिमीहरू वानप्रस्थी हौ। यस समयमा तिमीहरू सबैको वानप्रस्थ अवस्था छ। अब म आएको छु सबै बच्चाहरूलाई बाणी भन्दा परको स्थानमा लैजानको लागि। कहाँ लैजानको लागि? बाणी भन्दा पर। कहाँ हो त? परमधाम, जहाँ कुनै आवाज छैन हैन, जहाँ शान्ति नै शान्ति छ। त्यहाँ बाबा लैजानको लागि आउनुभएको छ। वानप्रस्थ अवस्थामा कसरी जान्छन्? उनीहरूलाई यस अक्षरको अर्थ पनि थाहा छैन, केवल नाम सुनेका छन्। हुन त द्वापरदेखि लिएर लौकिक गुरुहरूद्वारा धेरै पुरुषार्थ गरेका छन्, तर फर्केर त कोही जान सक्दैन। बाबा भन्नुहुन्छ अहिले सानो अथवा ठुलो सबैको वानप्रस्थ अवस्था छ हैन। कोही बच्चा गर्भमा छ भने पनि उसको पनि के छ त? समयको हिसाबले वानप्रस्थी अवस्था छ। सच्चा सच्चा वानप्रस्थ अवस्था त तिम्रो छ, किनकि फर्केर जानु छ। बेहदको बाबाले सबैलाई फर्काएर लैजानको लागि आउनु भएको छ। त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमीलाई थाहा छ सबैलाई बाबाले नै स्वीट साइलेन्स होममा लिएर जानुहुन्छ। त किनकि आत्माहरूलाई अब शान्ति चाहिन्छ। यहाँ त शान्ति हुन सक्दैन।
बाबाले भन्नुहुन्छ यहाँको दुनियाँमा, यो अशान्तिमय दुनियाँमा शान्ति हुन सक्दैन। त भक्ति गर्थ्यौ शान्ति धाममा जानको लागि, यस्तो कसैले भन्दैन म सुखधाममा जाउँ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूसँग प्रतिज्ञा गर्छु, तिमीहरू सबैलाई घर लिएर जान्छु यदि मेरो श्रीमतमा चल्यौ भने। हैन, लिएर त जान्छु, तिमीलाई लान्छु, अरूलाई पनि लान्छु, तर मेरो श्रीमतमा चल्यो भने तिमीलाई सहज रूपबाट लान्छु, बिना सजाय लान्छु। त सुख धाममा नभए पनि शान्ति धाममा त अवश्य लैजान्छु। कसैलाई पनि छोड्दिन, जान नमाने पनि सजाय दिएर पिटाएर पनि लैजान्छु। हैन, अब माने सजिलै किन, नमाने बाबुले भन्छ पिटेर भए पनि सजाय खिलाएर भए पनि लान्छु। हैन, त्यही भएर शिवलाई के भनिन्छ, कालको पनि महाकाल, म आए त नछाडेर पछाडे जसरी हुन्छ म त लान्छु लान्छु, किन बोलायो त मलाई। जस्तै बच्चाहरूलाई सजाय दिन्छ नि, तिमी बच्चाहरूलाई पनि त्यसरी नै लैजान्छु, किनकि ड्रामामा पार्ट नै यस्तो छ। हैन, कोही बच्चा खेल्न जान्छ नि, खेल्दा खेल्दा यति खेलमा मस्त हुन्छ। हैन, बाबाआमाले यसो हेर्छन्, साँझ पर्न लागिसक्यो, छोरा त फर्किँदैन, छोराछोरी त खोज्न जान्छन्। खोज्न जाँदाखेरि गएर पहिला सम्झाउँछन्, बाबु तिमी खेल्नको लागि आएको थियौ, साँझ पर्न लागिसक्यो, घर फर्किने बेला भयो, घर हिँड भन्छ। बाबुआमाले दिएको इशारालाई बुझेर हो त नि। बच्चा एकदम अन्जान, जसले समयको बारेमा थाहा नभने बाबुआमालाई त थाहा छ नि त, पहिला सम्झाउँछन्, फकाउँछन्। हैन, तर उसले त्यो बाबुआमाले भनेको कुरालाई सहज रूपबाट स्वीकार गर्छ भने प्यार गर्दै काखमा लिएर हिँड्छन्। घरमा ल्याएपछि बाहिर के गर्छन्, सफाई गरिदिन्छन्, बल्ल भित्र ल्याउँछन्। त्यस्तै बाबाले पनि हामीलाई खेल खेल्नको लागि धरतीमा पठाउनु भयो। त खेल्दा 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 हामी 4 युग बितिसकेछ, फर्केर जाने समय थाहै छैन। अनि बाबाले आएर हामीलाई इशारा दिनुभएको छ, बच्ची तिमी आएको यति युग बितिसक्यो, अब घर फर्किनु छ। हैन, बाबाले हाम्रो आत्मा फोहोर बनेको छ यो कलियुगमा। हैन, बाबाले ज्ञानले सफाई गर्नुहुन्छ। जुन बच्चाहरू संसारको सबै धर्मको, सबै देशको, सबै वर्गको, सबै बाबाको बच्चा हुन्, जसले बाबाको इशारालाई बुझ्छन् त उनीहरू ज्ञानले आत्माको धुलाई सफाई गर्छन् त बाबाको साथमा फर्किन्छन्। जसले यो कुरालाई अनसुना गर्छ, मान्दैन, अटेर बन्छ, बेला भएको छैन, समय आएको छैन, कहाँ यस्तो उस्तो भनेर बहाना गराउँछ त अब फोरी त लानु भएन, परम नाम त भयो त। अनि बाबाले के गर्नुहुन्छ त सजाय खिलाउनुहुन्छ। हैन, त धर्मराजले सजाय दिलाएर फेरि लिएर जानुहुन्छ। र तिमी बच्चाहरूलाई पनि त्यसरी नै लैजान्छु, किनकि ड्रामामा यस्तो पार्ट छ। त्यसैले आफ्नो कमाई गरेर गयो भने राम्रो हुन्छ, पद पनि राम्रो मिल्छ, अन्तिममा आउनेले के सुख पाउँछ। हैन, तीर्थ लाग्ने बेलामा लास्टमा आउनेले के सुख पाउँछ, पाउँछन् भन्नु त। हैन, अब जो सुरुवातमा आउँछ नि, फर्स्टमा आउँछ, फर्स्ट जन्ममा आउँछ, उसले सुख भोग्छ। बाबा भन्नुहुन्छ तिमीले मान वा नमान, तिमीहरू सबैको शरीरलाई आगो लगाएर आत्माहरूलाई अवश्य लैजान्छु। कहिलेकाहीँ आगो लागेको सिन देख्नुहुन्छ, पुरा संसारमा आगो लगाइरहेको छ। हैन, यस्तो भित्रबाट यस्तो स्थिति पक्का बनाउनु पर्यो कि आत्मा जलेको छैन। हैन, कोही आफ्नो मित्र सम्बन्धीहरूको मृत्यु भइरहेको छ, त्यति बेला पनि भित्रबाट यस्तो परिपक्व अवस्था हुनु पर्यो कि आत्मा मरेको छैन। भले शरीरलाई चोटपटक लागेको छ, भले शरीरको अपरेसन भएको छ, शरीर थिचेको छ, पिचेको छ, हैन, जे भएको छ, तर आत्मा त्यो शरीरबाट एकदम अलग छ। हैन, त्यस्तो खालको दृश्य अहिलेबाट मनको आँखाले देख्नु पर्यो। अनि भोलि बिहान रियल आफ्नै अगाडि देख्दा पनि बल्ल विचलित हुन पाइँदैन। त्यो बेलामा विचलित भइयो भने फेल भइयो। हैन, त्यो खालको भित्रबाट मजबुती बनाउनु पर्यो कि अहिले केही परिस्थिति नआउँदा त खुसी छौँ, शान्ति छ, योग लागेछ, सबै कुरा भएको छ, म सब ठिक छु। थोरै मात्र परिस्थिति आयो भने म हल्लिन थालेँ भने अनि यत्रो समयदेखि तपस्या गरेको कहाँ गयो अवस्था। जबै मजबुत छैन भने घर मजबुत हुन सक्दैन। हैन, त्यही भएर बाबा भन्नुहुन्छ अहिलेबाट अवस्थालाई के गरौँ, मजबुत बनाऊ। त बोलाएको, मलाई बोलाएको हो नै घर लैजानुहोस्, अर्थात् मृत्यु दिनुहोस् भनेर। यो त सबैलाई थाहा छ,
मृत्यु आयो कि आयो हैन। मृत्यु एक दिन आउँछ, बाघ आउँछ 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 भन्नाले आएको थियो नि, कालु र लालुको कथा पढ्थ्यौँ हैन। त्यस्तै आयो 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 भन्नाले अचानक आउँछ, हेरिया हेरी हुन्छ। पतित कुनै यहाँ रहने छैनन्। बाबा भन्नुहुन्छ मैले सबैलाई पतित दुनियाँबाट अवश्य लैजान्छु। जसले राम्रोसँग पढ्छन् उनै सुखधाममा आउँछन्। सुखधाम वा स्वर्ग कुनै आकाशमा छैन। तिम्रो यादगार मन्दिर दिलवाला हो त त्यहाँ आदिदेव बसेका छन्। बाप दादा हुनुहुन्छ नि, यिनको शरीरमा बाबा विराजमान हुनुहुन्छ। तिमीलाई थाहा छ यहाँ बाबा दादा दुवै बस्नु भएको छ। यस समयमा तिमी बच्चाहरू जसले राजयोग सिकिरहेको छौ त्यसको निशानी मन्दिर देखाइएको छ। महारथी घोडेसवार पनि छन् हैन। देख्नुभएको छ नि दिलवाला मन्दिरमा जानेवालाले। कल्प कल्प हो यस्तै मन्दिर बन्छ जो तिमीले गएर देख्ने छौ। तिमीले भन्छौ सबै भत्किन्छन्, फेरि कसरी बन्छ ख्याल गर्नु हुँदैन। स्वर्ग अहिले कहाँ छ र फेरि स्वर्गका महल हुन्छन्। यी पहाड आदि पनि के हुन्छन्, भत्किन्छन्, फेरि बन्नेछन्। आफू फेरि पनि बन्नेछ हैन। भत्किन्छ बन्छ, भत्किन्छ बन्छ। त धेरै बच्चाहरू यस कुरामा नै धेरै अल्मलिन्छन्। यी विनाशुली भयो, यी पहाड भत्किँदै घर भत्किँदै फेरि घरी बन्छ भनेर। त्यसैमा त्यो पनि व्यर्थ हो हैन। जुन बेलामा जसरी भत्किथ्यो जसरी बनेको थियो बन्छ, त्यसलाई चिन्ता किन गर्नु पर्यो अहिलेबाट। बाबा भन्नुहुन्छ अल्मलिने आवश्यकता छैन। भन्छन् द्वारिका समुद्र तल गयो फेरि निस्कन्छ। तल जुन चिज गयो सो गयो, खतम हुन्छ। तिमीलाई थाहा छ स्वर्गमा हामीले आफ्नो महल आदि बनाउँछौँ। त्यहाँ बिल्कुलै तमो प्रधान सतो प्रधान सबै नयाँ नयाँ चिजहरू हुन्छन्। तिमीले त्यहाँका फल आदि देखेर आउँछौ। तिमीलाई थाहा छ त्यहाँ जानेवाला छौ। विश्वको इतिहास भूगोल त दोहोरिन्छ भने स्वर्ग पनि दोहोरिन्छ। इतिहास भूगोल दोहोरिएपछि स्वर्ग पनि के हुन्छ त दोहोरिन्छ। निश्चय हुनुपर्छ। तर कसैको तकदिरमा छैन भने भन्छन् यो कसरी हुन सक्छ। यदिका सबै फेरि आउँछन्, फेरि महल आदि बन्छन्। तिमीलाई थाहा छ सोमनाथको मन्दिरलाई लुटेर लैजान्छन्, फेरि पनि मन्दिर बनाउँछन्। यो खेल नै पूज्यबाट पुजारी, पुजारीबाट पूज्य बन्ने हो। ब्राह्मण, देवता, क्षेत्रीय, वैश्य, शूद्र यो चक्र हो। त तिमी बच्चाहरू पदमा पदम भाग्यशाली बन्छौ। के बन्छौ त? सरर मुरली पढ्यो भने निदाउनु कति आनन्द हुन्छ हैन। त बाबाले के भन्नुहुन्छ, पदमा पदम भाग्यशाली बन्छ। बन्ने केही बनिरहेको छ। तिम्रो कदममा पदमको छाप लागेको छ। तिम्रो कदममा के छ त? पदमको छाप लागेको छ। तिमीलाई थाहा छ हाम्रो कदममा पदम छ, अर्थात् पढाइको कदममा पदम समाइन्छ। यो पढाइमा नै के छ त? कदममा पदमको कमाई समाइन्छ। जति पढ्छौ त्यति उच्च पद पाउँछौ। कमाई गर्न आएको नि त्यस्तो जाडोमा हैन, कति आनन्द शरीरमा सुतिरहेको छन्। तर हामी यहाँ केही पाउनको लागि त केही कुरा गुमाउनु पर्यो हैन। त बाबाको याद लिखित छ, बाबाको पढाइ लिखित छ। अनि जाडो पनि जाडो लाग्दैन, मेहनत लाग्दैन। त सत्यको गोल्डन एज, त्यहाँको धरती पनि कति सुन्दर हुन्छ, कति सुन्दर महल बन्छन्। हरेक चिज सतो प्रधान हुन्छ। देख्नाले नै नयन शीतल हुन्छ हैन। बाबाको फोटो हैन, अभिक्त बाप दादाको फोटो हैन, देख्दाखेरि कस्तो हुन्छ, एकदम आनन्द हुन्छ। आउँछ खुसी लाग्छ लाग्दैन? बाबाको फोटो हेर्दै खुसी लाग्छ। त धरती पनि कति सुन्दर हुन्छ। यस्तो राजधानीको तिमी मालिक बनिरहेको छौ हैन। त्यो नाम सुन्दा नि आनन्द लाग्यो। त्यो जाँदा कस्तो होला हैन। अहिले आर्टिफिसियल त्यो फोटोहरू हेर्दा नि कति आनन्द लाग्छ हैन। त त्यहाँ पुग्दा कस्तो होला। त्यसैले कति राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थद्वारा नै प्रारब्ध बन्छ। बच्चालाई ज्ञान त बुद्धिमा छ, बाबालाई याद गर्नु छ। लौकिक सम्बन्धसँग ममत्व मेटाउनु छ। केवल एक बाबालाई याद गर्नु छ हैन। भले लौकिक सम्बन्धमा हामी छौँ,
सबै हिसाब किताब लेना देना खातालाई पुरा गर्नको लागि हामी आएको छौँ, मिलेको छौँ हैन। फेरि पनि रिस्ता कतातिर जोड्नु पर्यो? बाबासँग हैन। यो परिवारमा यहाँ मलाई सेवार्थ बाबाले राख्नुभएको छ, यिनीहरूको कल्याण गर्नको लागि राख्नुभएको छ। बाँकी मेरो सम्बन्ध, मेरो प्यार, मेरो याद बाबासँग नै बनिरहोस्। अच्छा, मिठी मिठी सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाप दादा, नमस्ते नमस्ते। यो सुधार्नको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाको यादमा रहेर, बाबाको यादमा रहेर सदा हर्षित रहनु छ हैन। मनमा बाबाको याद, बाबाको ज्ञानको चिन्तन मन्थन, बाबासँगको प्राप्ति, यो चिन्तन भयो भने चेहरा हर्षित हुन्छ। बाँकी यो दुनियाँमा हाम्रो बुद्धि गयो भने यो दुनियाँमा त सुखदायी कुरा त केही पनि छैन हैन। चेहरा फेरि ओइलाउन थाल्छ। र बाबाको यादमा रहेर सदा हर्षित रहनु छ, कहिल्यै ओइलाउनु छैन। लज्जा जस्तो झार नबन भन्नुहुन्छ बाबाले, कहिल्यै ओइलाउनु छैन। बिमारीमा पनि मुरली अवश्य सुन्नु वा पढ्नु छ हैन। बिमारी भए पनि बाबाले भन्नुहुन्छ पढ्न सक्छौ भने पढ, पढ्न सक्दैनौ त साधनको सुविधा छ, फेरि सुन। त बाबाको यादमा रहेर सदा हर्षित रहनु छ, कहिल्यै ओइलाउनु छैन। बिमारीमा पनि मुरली अवश्य सुन्नु वा पढ्नु छ। दूसरा पोइन्ट, पढाइद्वारा। आज बाबाले पढाइमा के छ भन्नुहुन्थ्यो? पढाइद्वारा कदम कदममा पदम जम्मा गर्नु छ। पदम भनेको त अरब खरब भन्दा कति हो कति हैन। यति धेरै कमाई हामी गर्नको लागि आएको छौँ हैन त। हजुरहरू घर गृहस्थमा रहेर हैन, यस्तो जाडोमा आफ्नो धन्दाधुरी सम्हाल्दै पनि बाबा बाबा भन्दै आउनुहुन्छ त कति कमाई जम्मा छ। किन सोच्ने कि म त हैन ढिलो आएँ यस्तो हैन। आउन त सुरुमै आए कति राम्रो हुन्थ्यो, तर 5 मिनट भए पनि बाबाको घरमा मैले खुट्टा राख्छु भने, पाइला राख्छु भने कति कमाई जम्मा हुँदो रहेछ त हैन। पदमको कमाई जम्मा हुँदो रहेछ। हरेक दिनको पदमले त म कति बन्दो रहेछु त। कति भाग्यशाली गृहस्थी जीवन हो कि होइन भन्नु त। दुनियाँमा कतिको जीवन छ, तर हजुरहरूको जस्तो जीवन त छैन नि त। छ हजुरहरू घर गृहस्थमा रहेर पनि कति कमाई जम्मा गर्नुभएको छ। त अरू सङ्गत तोडेर एक बाबासँग जोड्नु छ हैन। अरू सबैसँग सम्बन्ध भए पनि बुद्धिले के गर्नु छ? तोड्नु छ र बाबासँग नै जोड्नु छ। पढाइद्वारा कदम कदममा पदम जम्मा गर्नु छ, अरू सङ्गत तोडेर एक बाबासँग नै जोड्नु छ। वरदान, सदा हर संकल्प कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर्ने समीप र समान भव। सदा हर संकल्प र कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर्ने समीप र समान भव। बाबा वरदान दिनुहुन्छ। हरेक संकल्पमा पनि हरेक कर्ममा पनि ब्रह्मा बाबालाई अनुसरण गर्ने ब्रह्मा बाबा समान भव। जसरी ब्रह्मा बाबाले स्पष्टीकरणमा, जसरी ब्रह्मा बाबाले दृढ संकल्पद्वारा हर कार्यमा सफलता प्राप्त गरे,
एक बाबा दोस्रो न कोहीको, एक बाबा दोस्रो न कोही यो यथार्थमा, एक बाबा दोस्रा न कोही यो यथार्थमा कर्म गरेर देखाए, कर्म गरेर देखाए कहिले निराश बनेनन्, कहिले निराश बनेनन्। सदा नयाँ केही पनि होइन, सदा नयाँ केही पनि होइनको पाठद्वारा विजयी बने, होइनको पाठद्वारा विजयी बने। हिमालय जस्तो ठुलो कुरालाई, हिमालय जस्तो ठुलो कुरालाई पनि पहाडबाट रुई बनाएर, पहाडबाट रुई बनाएर अघि बढे। कहिले आतिएनन्, कहिले आतिएनन्। त्यस्तै तिमीले पनि, त्यस्तै तिमीले पनि सदा विशाल दिल राख। कस्तो दिल राख? विशाल दिल राख, मन प्रसन्न राख, मन प्रसन्न राख। हर कदममा ब्रह्मा बाबालाई, हर कदममा ब्रह्मा बाबालाई अनुसरण गर्यौ भने समीप र समान बन्छौ, समीप र समान बन्छौ। बाबा भन्नुहुन्छ जसरी ब्रह्मा बाबाले दृढ संकल्पको द्वारा हर कार्यमा सफलतालाई प्राप्त गरे, एक बाबा दूसरा न कोहीको यथार्थमा कर्म गरेर देखाए, कहिले निराश बनेनन्। सदा नयाँ केही पनि होइनको पाठद्वारा विजयी बने। हैन, हिमाल जस्तो, हैन, पहाड जस्तो बाबाले भन्नुहुन्छ परीक्षाहरू बाबाको जीवनमा आए, कति विघ्नहरू आए, कति कुरा सुन्नु पर्यो, कति सहन गर्नु पर्यो, हैन, आरोप प्रत्यारोप लगाए। तर जस्तो परिस्थितिमा पनि बाबाले यो नयाँ कुरा केही पनि होइन, कल्प पहिला पनि भएको थियो, अहिले पनि भएको छ र यो पलको पहिला पनि म विजयी बनेको हुँ र अहिले पनि म विजयी बन्छु। यो पाठलाई बाबाले पक्का दृढ संकल्प गर्नुभयो र विजयी बन्नुभयो र कहिले पनि आतिनु भएन। हैन, ज्ञान मार्गमा आतिनी पनि होइन, मातिनी पनि होइन, पाटिनी पनि होइन। हैन, यो तीन कुरालाई हामीले हमेशा याद गर्नुपर्छ। आतिनु छैन, मातिनु छैन, पाटिनु पनि छैन। र त्यस्तै बाबाले भन्नुहुन्छ तिमीले पनि सदा विशाल दिल राख, मनलाई प्रसन्न राख। हैन, खुसी अब सबै कुरो हुन्छ अनि बल्ल म खुसी हुन्छु भने यो दुनियाँमा त सबै कुरो राम्रो त हुनेवालै छैन। अनि खुसी कहिले हुने फेरि? हैन, त्यो शान्तिको अनुभूति गर्ने कहिले? हैन, त्यही भएर त्यस्तै परिस्थितिमा नै बाबाको यादले, बाबाको ज्ञानले, चिन्तनले आफ्नो अवस्थालाई खुसीमय बनाउनु नै त पुरुषार्थ हो नि त। सबै कुरो ठिक भएपछि त खुसी हुने त दुनियाँमा त अरू पनि छ। सबै कुरो ठिक भएर खुसी त सत्यमा नि भइन्छ, त्यहाँ सबै कुरो ठिक हुन्छ, त्यही भएर त्यहाँ कहिले दुखी नै भइदिएन। होइन, अब यहाँ बेठिक हुँदा हुँदै पनि ठिक रहनु, आफ्नो अवस्थालाई ठिक राख्नु। परिस्थिति बेठिक छ तर मेरो अवस्था ठिक हुनु पर्यो नि त, त्यही नै त पुरुषार्थ हो। त्यही नै बल्ल त्यो बाबाको साथको, बाबाको सहयोगको, होइन, त्यति बेला बल्ल अनुभव हुन्छ। त्यो इन्तजार गरेर बस्ने अन्त यहाँ केही ठिक हुनेवालै छैन। आज एउटा बेठिक छ, भोलि अर्को बिग्रिन्छ, भोलि पर्सि अर्को के बिग्रन्छ। होइन, 365 दिन नै खुसी हुने दिनै आउँदैन, बुझ्नु नि।
त्यही भएर हामीलाई त 365 दिनै खुसी रहनु छ नि त। अहिलेको कलियुगी माहौल भनेको यस्तो छ, कहिले के बिग्रिन्छ, कहिले कता के छ, कहिले कता के समस्या छ। समस्याको पहाडै खस्नेवाला भन्नुहुन्छ बाबाले। त पहाड भनेको त्यो चारैतिरबाट च्यापिने के, यतातिर तनको बिमारी लाखा, उतातिर आर्थिक मन्दी छ, उतातिर परिवारबाट समस्या आएको छ, उता प्रकृतिबाट आएको छ, देशबाट आएको छ, होइन, चारैतिरबाट के चारैतिर आगो लागेको छ, आफू छ बिचमा, होइन। त्यस्तो परिस्थितिले घेर्नेवाला छ, घेरिरहेको पनि छ। यो त केही पनि होइन भन्नुहुन्छ बाबाले। अहिले जुन भइरहेछ नि हामीलाई, तपाईँ हामी सबै संसारलाई, यो त केही पनि होइन अरे भनेपछि अझै हुनेवाला छ भनेपछि त अब यतिकोमा त हामी यस्तो छौँ, फेरि अझै पहाड जस्तो खस्ने बेलामा स्थिति के होला, होइन। कोरोनाले नि हामीलाई कोही कुराबाट थिच्यो पिस्यो नि त, पिसेन। आर्थिक रूपबाट, हरेक रूपबाट नि कतिपय साथ हात छोडी त्यही परीक्षामा नि, होइन। भनेपछि परीक्षामा नै परिस्थितिको बेलामा नै स्थिति कस्तो छ भन्ने थाहा हुन्छ कि हेर्नु। परिस्थिति नआएछ स्थिति मेरो कस्तो छ भन्ने कुरो थाहै हुन्न। तर बाबाले भन्नुहुन्छ जस्तो परिस्थिति आओस् नात्यो, विशाल दिल राख, प्रसन्न भऊ। तर ब्रह्मा बाबालाई अनुसरण गर, होइन। 350 जना अब बच्चाहरू छन् एकीभित्र, होइन त। खानको लागि एक गेडा चामल छैन र पनि बाबा आतिनु भएन। सम्पूर्ण ब्रह्मा बाबालाई के थियो, शिव बाबामा निश्चय थियो, निश्चय बुद्धि हुनुहुन्थ्यो, त्यही भएर चिन्ता भएन। हामी नि पुरा बाबामा निश्चिन्त कि एकदम बाबामा छोडिदिने भने त्यति आत्तिन्नौँ। जब बाबाको साथ छोड्छौँ नि अनि बुद्धि यताउता जान थाल्छ नि, आत्तिन्छौँ क्या हामी, होइन। त्यो बाबाको बच्चा पनि आमा बाउको काखमा छ भने सुरक्षित, आनन्द, ढुक्क हुन्छ नि, जे भयो भने कि। त्यस्तै बाबालाई छोडिदिउँ भने ढुक्क भइन्छ। जहाँ ढुक्क छ त्यहाँ सुख छ, ढुक्क नबस्दा सुख पनि छैन, होइन। स्लोगन अतीन्द्रिय सुखको अनुभव गर्नको लागि, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि गोपी बल्लभको सच्चा सच्चा गोपिका बना। अतीन्द्रिय सुखको अनुभव गर्नको लागि गोपी बल्लभको सच्चा सच्चा गोपिका बना, होइन। बाबा भन्नुहुन्छ अतीन्द्रिय सुख, होइन। हिजो पनि बाबाले यो पोइन्ट बोल्नुभएको थियो। अतीन्द्रिय सुखको अनुभव गर्नको लागि गोपी बल्लभको सच्चा सच्चा के बन, गोपिका बन। लवलीन स्थितिको अनुभवको लागि जति बेहदको प्राप्तिहरूमा मगन रहन्छौ त्यति हातको आकर्षणबाट पर रहेर परमात्मा प्यारमा समाहित भएको अनुभव गर्छौ। तिम्रो यो लवलीन स्थितिले वातावरणमा रुहानीको सुगन्ध फैलाउँछ, होइन। बाबाले भन्नुहुन्छ जति बेहद प्राप्तिमा मग्न रहन्छ भनेको मतलब बाबाबाट हामीलाई जे प्राप्ति भइरहेको छ सङ्गममा, अनि त्यो प्राप्तिको चिन्तन गर्दै त्यो चिन्तनमा जब तिमी डुब्छौ, होइन, मगन रहन्छौ, होइन, त्यो हदको आकर्षणबाट पर रहेर परमात्मा प्यारमा समाहित भएको अनुभव गर्छौ, होइन। यो दुनियाँबाट एकदम किनारा भएर बाबाबाट जे प्राप्ति भएको छ त्यो चिन्तन गर्दा गर्दै त्यो बाबाको प्यारमा तिमी जब लीन हुन्छौ नि, त त्यति बेला बाबाले हुनुहुन्छ त्यो लवलीन स्थितिले वातावरणलाई पनि के गरिदिएको हुन्छ त, रुहानीको सुगन्ध फैलाइदिएको हुन्छ नि। जब एकदम योगी आत्मासँग तपाईँ भेट्नु भयो भने उसको नाइमबाट, उसको एक एक शब्दबाट पनि आफूलाई कस्तो ऊर्जाको अनुभूति हुन्छ, अनि त्यो वातावरणै कस्तो अर्कै खालको हुन्छ। 1 मिनटको भेटमा पनि कस्तो कि आफ्नो बाबाको याद जुटेको छैन भने नि, होइन, उसँग भेट्दा बित्तिकै उसको शब्दले, उसको नाइनबाट पनि बाबासँग बुद्धियोग के हुन्छ, जुटिहाल्छ, होइन। त्यो रुहानियत वातावरण भनेको त्यही हो, होइन। हाम्रो स्थितिले पनि अरूको स्थितिलाई बनाउन मद्दत गरिरहेको हुन्छ। एउटा प्राप्तिको चिन्तन, आज दिनभरि के गर्ने त, बाबाबाट मलाई के प्राप्ति भइरहेको छ, अनि त्यसको त्यो चिन्तनमा त्यसको गहिराईमा यति डुब्की लगाऊ त्यो प्यारमा यति लीन हो भन्नुहुन्छ बाबाले, होइन। त्यसैले त्यो वातावरणलाई के गरिदिन्छ, सुगन्धित बनाइदिन्छ,
योगमय वातावरण हुन्छ, रूहानियतको वातावरण हुन्छ भन्नुहुन्छ बाबा। सार थियो मिठे बच्चे ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर, आफ्नो दिलसँग सोध मेरो यादको यात्रा ठिक छ। प्रश्न, कुन विशेष पुरुषार्थद्वारा भिखारीबाट राजकुमार बन्छौ? उत्तरमा, भिखारीबाट राजकुमार बन्नको लागि बुद्धिको लाइन क्लियर हुनुपर्छ। एक बाबा सिवाय अरू कोही पनि याद नहोस्, सम्झ यो शरीर पनि मेरो होइन। त यसरी जीवन सधैँ मर्ने पुरुषार्थ गर्नेहरू नै भिखारी हुन्। उनीहरू नै वानप्रस्थ अवस्थामा हुन्छन्, किनकि बुद्धिमा रहन्छ अब त बाबासँग घर जानु छ, फेरि सुखधाममा पनि आउनु छ। ओम शान्ति। आज 11 नंबर। तो ब्रह्मा बाप बच्चों के साथ हर क्रम में साथी बन कर्मयोगी बनाया। सिर्फ साक्षी होकर देखा नहीं, लेकिन स्थूल कर्म के महत्व को अनुभव कराने के लिए कर्म में भी साथी बने। जो कर्म मैं करूंगा मुझे देख बच्चे स्वत ही करेंगे। इस पाठ को सदा कर्म करके पढ़ाया। बाल से बाल रूप, युवा से युवा रूप और बुजुर्ग से बुजुर्ग रूप बन सदा आगे बढ़ाया। हरेक को इतना प्यार दिया जो हरेक समझता कि बाबा मेरा है। हर आत्मा की विशेषता देखी, सर्व के प्रति शुभ चिंतक रहे। तो इन सभी बातों में समान बनना अर्थात फॉलो फादर करना है ना। बाबाले 11 नंबरको पोइन्टमा हामी सुन्छौं, ब्रह्मा बाबाले हरेक बच्चाको साथमा बाबा साथी बनेर कर्मयोगी बनेर देखाउनु भयो। केवल मुखले मात्रै वर्णन गर्नु भएन, बाबाले हर कर्म जो कुरा बोल्नुहुन्थ्यो त्यो पहिला आफूले गरेर देखाउनुहुन्थ्यो। र बाबाले चाहिँ बच्चाहरूसँग बच्चाको रूपमा उपस्थित हुनुहुन्थ्यो हैन। युवाहरूसँग रहनुभयो भने युवाको रूपमा आउनुहुन्थ्यो, बुजुर्ग बुढाबुढीसँग भेट्नुभयो भने बुढाबुढीको जस्तै रूप बनाउनुहुन्थ्यो हैन। जो व्यक्ति जस्तो छ आयु होस् हैन, त्यससँग त्यसरी नै बाबा मिल्नुहुन्थ्यो। र यति बाबाले प्यार दिनुहुन्थ्यो कि सबैले भन्थे कि बाबा मेरो हो हैन। मलाई जति प्यार त बाबाले अरू कसैले पनि गर्नुहुन्न, यस्तो खालको अनुभव हुन्थ्यो हर बच्चालाई। र बाबाले सबैको विशेषतालाई देख्नुभयो, कहिले पनि कसैको कमीलाई कमजोरीलाई बाबाले देख्नु भएन। विशेषतालाई देखेर नै, विशेषतालाई हेरेर नै बच्चाहरूलाई अगाडि बढाउनु भयो। यसरी नै तिमी पनि के गर, बाबा समान बन्नको लागि बाबालाई फलो फादर गर हैन। बाबा समान बन्नको लागि त बाबाको गुणलाई फलो गर्नु पर्यो, अनुसरण गर्नु पर्यो, तब त हामी बाबा समान बन्छौं। ओम शान्ति। हामी आधा घण्टासम्म बाबालाई याद गर्नेछौँ। र अघि नै हैन पोइन्ट सुन्नुभयो नि, बाबाबाट मलाई के प्राप्ति भइरहेको छ हैन। त्यसको चिन्तनमा हामी यस्तो डुब्छौँ हैन। जब एकदमै बाबासँग हाम्रो योग लाग्छ नि, तब 5 मिनट मात्रै भए पनि तपाईँ बाबासँग पुरा रूपबाट हैन कनेक्सन जोड्नुहुन्छ भने तपाईँलाई त्यो 5 मिनटले 5 दिनलाई काम गर्छ कि डोज पुग्छ, यदि सही योग लाग्यो भने हैन। तर 5 घण्टा बसेको छ, 5 मिनट पनि बुद्धि लागेको छैन भने फाइदै भएन। त्यो फेरि के हुन्छ, युद्ध भनेको कष्टकर हुन्छ नि त। योग लागेन भने यो योग लागेन भने त्यो नै के हुन्छ, सडाइदिए जस्तै हुन्छ। फेरि छटपटी खटपटी हैन। भर्सै काम धन्दा गरी गर्न मजा हुन्छ, तर योग लागेन भने त्यहाँ जति बस्न बहुत गाह्रो हुन्छ हैन। त्यस्तो गरेर पनि बस्ने होइन हैन। जस्तो अब हामी योग गर्न बस्छौँ, योग लागेन भने बरु मुरली हेर्ने, पोइन्टहरू हेर्ने हैन, अव्यक्त मुरलीहरू पढ्ने, राम्रो गीतहरू बजाउने, ताकि बुद्धि त्यो एक शब्दले बाबासँग मलाई जोडाओस्, बाबाको प्यारमा हैन मलाई जोडोस् हैन। त्यसले सहारा लिने हैन। योगै लाग्दैन गरे भनेर नबस्ने आदत बनाउनु नि हुन्न, प्रयास त गर्नु पर्यो नि त। फेरि बाबाले पनि देख्नुहुन्छ बच्चाको हैन यति प्रयास गरिरहेको छ, फेरि बाबाले पनि मद्दत गर्नको लागि आउनुहुन्छ हैन। त्यसले गर्दा
त्यो आदत चाहिँ हामीले बनाउनु चाहिँ पर्छ। अनि अब कर्म गर्दाखेरि पनि बाबुको याद गर्नेको आदत बनाउनु। जस्तो खाना बनाउन लागिरहनु भएको छ होइन, सुरुमा अब योग लागेन भने कमेन्ट्रीहरू सुन्नु। कमेन्ट्री त कसैको हो नि, अरूको हो नि त त्यो कमेन्ट्री त। त्यसको हामीले सहारा लिने, त्यसको चिन्तन यसरी गर्ने रहेछ, यस्तो सङ्कल्प चलाउने रहेछ भन्ने त्यो तरिका सिक्ने हो। त सिकिसकेपछि फेरि आफैले गर्नेको अभ्यास गर्ने। अब हाम्रो बानी के भइसकेको छ, कमेन्ट्री बज्यो होइन, अरूको चिन्तन, अरूले गराएको कमेन्ट्री, अरूको चिन्तन बज्यो त योग लाग्यो, फेरि बजेन त फेरि आफ्नो बुद्धि चल्दैन। अनि आफूले त्यो खालको चिन्तन गरेर मनन गरेर होइन, त्यो खालको आनन्द फेरि हामीले कहिले लिने त होइन। त्यो बेला घरमा पनि रहँदाखेरि पनि होइन, एकान्तमा बसेर त्यो बाबासँग त्यस्तो रोहरिहान कुराकानी गर्ने त्यो खालको अभ्यासले बनाउनु होला। अनि त्यो अभ्यास गर्दा फेरि हामीलाई सहज योग हुन्छ। खाना बनाउँदा पनि, बाटोमा हिँड्दा पनि होइन, खेतबारीमा काम गर्दा, दोकानमा बस्दा, कसैसँग हामी बोलिरहेका छौँ भने पनि बाबासँग हाम्रो योग स्वतः हाम्रो जुड्छ। यस्तो सहज योग होइन, सहज तरिकाबाट योग लागोस्, त्यसको लागि हामीले पुरुषार्थ गर्नु छ होइन। मन जब भट्किन थाल्छ त्यति बेला हामी मुरलीहरू पढ्ने, अव्यक्त मुरली पढ्ने, बाबाको गीतहरू राम्रो सुन्ने, क्लासहरू सुन्ने, त्यसरी गरेर पनि योगमा बस्नेको आदतलाई बढाउनु पर्छ। ओम शान्ति।